हेलो अनि नमस्ते सबैजनालाई, तपाईँ सन्चै हुनुहुन्छ होला है। मैले चाहिँ धेरै अगाडि सोचिसकेको थिएँ है, यसरी युट्युब च्यानलमा आउँछु अनि भ्लग्सहरू बनाउँछु भनेर। अनि म चाहिँ यसमा चाहिँ एकदमै नयाँ हो, मलाई त्यस्तो बेसी आइडिया नै छैन हो। अनि म चाहिँ मेरो भ्लग्सहरू तपाईँहरूलाई सेयर गरौँ भनेर है, कस्तो हुँदो रहेछ अलिक एक्सपिरियन्स गरौँ भनेर। अनि मेरो भ्लगमा चाहिँ म खालि चाहिँ के देखाउँछु भन्ने चाहिँ मुकबाङ गरेर देखाउँछु तपाईँहरूलाई। होप तपाईँहरूले मेरो मुकबाङलाई चाहिँ मन पराइदिनुहुन्छ भनेर म आशा गर्दछु। अनि आउने भिडियोजहरू जति पनि हुन्छ त्यसमा लाइकहरू गरिदिनुहोस्, धेरै धेरै मायाहरू दिनुहोस् तपाईँले है। केही कुरा मैले त्यसमा जानिनँ ओरिनँ भने मलाई कमेन्टहरू पनि गर्नुहोस्, तपाईँले सिकाइ पनि दिनुहोस् है। म पनि बिस्तारै बिस्तारै धेरै कुराहरू सिक्छु होला तपाईँहरूकोबाट। अनि मैले चाहिँ खासैमा यो भ्लग्स बनाउँछु भनेर धेरै अगाडिदेखि सोचेको थिएँ, तर अब त्यति बेलातिर अलिक बिजी भयो, प्लस मलाई अब आँटै आएको थिएन। बल्ल बल्ल अब आँटाएर चाहिँ बनाउँदैछु, म अलिक नर्भस छु है। मलाई फर्स्टैको भिडियोमा प्लिज जज नगरिदिनुहोस् होला है। अनि त्यति भन्दै अब मेरो आउने भिडियोजहरू चाहिँ तपाईँले हेरिदिनुहोस् है। गुड नाइट, बाई बाई सबैजनालाई।